वीरगंज महानगरपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयमा सेनेटरी प्याड उपलब्ध हुन थालेपछि छात्राहरू हर्षित भएका छन्। महिनावारी हुने समय भएपछि विद्यालय जाने कि नजाने र गए पनि कसरी दिन कटाउने भन्ने चिन्तामा रहेका किशोरीहरू चिन्ता मुक्त बनेका हुन्। महिनावारी हुँदा शारीरिक समस्या हुने र पठन पाठनमै समस्या हुने तथा महिनावारीको समयमा छात्राहरू विद्यालय नै आउन छोडेपछि वीरगंज महानगरपालिकाले सामुदायिक विद्यालयमा अध्ययनरत किशोरीहरूको लागि निःशुल्क रूपमा सेनेटरी प्याडको व्यवस्था गरेको छ। विद्यालयमा पनि महिनावारीका समयमा बीचमा नै पढाई रोकेर घर जाने किशोरीहरूको संख्यामा कमी आउन थालेको विद्यालय सञ्चालक समितिले जनाएको छ। सरकारले गत आर्थिक वर्षदेखि देशभरका सामुदायिक विद्यालयमा सेनेटरी प्याड मेसिन जडान गरेको छ। विगतमा छात्राहरूलाई महिनावारी भएको समयमा विद्यालय छाडेर घर जाने, महिनावारी भएको समयमा विद्यालय नआउने जस्ता समस्या भोग्नु परेको थियो। गत वर्षदेखि विद्यालयमै छात्राहरूलाई महिनावारी भएको समय प्याड निकाल्ने मेसिन सञ्चालनमा आएपछि सहज भएको छात्राहरू बताउँछन्। धेरै सहज भएको छ। हामीहरू पहिला पेट पाउँदैन थियो, कपडा लगाएर आउँथ्यो नि। पहिला स्कुलमै बस्थ्यो हामी। स्कुलमा आउँदाखेरि चाहिँ पेटको सुविस्ता थिएन, अब चाहिँ पेटको सुविस्ता भएको छ। पहिला चाहिँ हामी चाहिँ कपडा लगाएर फोहोर चाहिँ धेरै रोगहरू लाग्थ्यो। अब चाहिँ रोगहरू पेट पाएको बेलामा हामीहरूलाई रोग पनि लाग्दैन, घर पनि जान पाउँदैन। धेरै सुविस्ताहरू भएको छ। हामीलाई आफ्नो पढाइ छाड्ने गरी स्कुल आउन पाउँछ। आफ्नो जीवन बनाउन धेरै सजिलो भइरहेछ। यो पिरियड आउँदा हामी घरमै बस्नु परिरहेछ। यसको व्यवस्था नभएसम्म हामी घरमै बस्थ्यो अनि हाम्रो भविष्य धेरै खराब हुन जान्थ्यो। त्यसैले यो प्याडको व्यवस्था भएदेखि हामी धेरै मतलब हामीले धेरै सजिलो भइरहेछ। सामुदायिक विद्यालयका छात्राहरू महिनावारी भएको समयमा प्याड पाउन थालेपछि घर फर्कनुपर्ने बाध्यता टरेको विद्यालयका शिक्षिकाहरू बताउँछन्। पहिले महिनावारी भयो भनेर कम्तीमा चार दिन विद्यालय आउन नमान्ने छात्राहरू अहिले सधैँ जसो विद्यालय आउने गरेको अध्यापनरत शिक्षिकाहरूको भनाइ छ। पहिला त हामीले ट्रेनिङ पाएको अनुसार रजिस्टर मेन्टेन गर्थ्यो। त्यसमा सबै केटीहरूको नमाउली पोइन्ट बाई पोइन्ट लेखेर अनि उनीहरूलाई दुई प्याकेट ह्यान्ड बाई ह्यान्ड दिने गर्थ्यो। पछि हाम्रो मसिन पनि आयो, सिक्का आयो, अनि सिक्काको माध्यमले हामी सबैले जानकारी दिए, यस्तो यस्तो माध्यम छ, अनि उनीहरूलाई सिकाइ पनि दिए। यसरी गरेर हामी झिक्ने अनि प्रयोग गर्ने, पछि आएर तिनीहरूलाई स्टोर पनि हामी हेराइदियो। स्टोरबाट उनीहरू आफै झिकिरहेछ। जरुरी पर्को बेला हामीले पनि भन्दाखेरि हामी पनि दिइरहेछौँ, ह्यान्ड बाई ह्यान्ड उनीहरूलाई दिने गरिरहेछौँ। हामी त एकदम मतलब ओपनको रूपमा यसलाई सबैलाई जानकारी दिएर अनि गरिरहेको छ। यसले एकदम फाइदा पनि गरिरहेको छ। केटीहरूलाई रेगुलर केटीहरू आइरहेछ स्कुल। सेन्टर प्याडको व्यवस्थाले गर्दाखेरि चाहिँ बच्चाहरूको होइन पढाइमा चाहिँ रेगुलर छ। यो चाहिँ अब घर बच्चाहरू चाहिँ होइन घर बस्ने जुन समस्या थियो, इन्सुरेन्स हुँदाखेरि घर बस्नुपर्ने समस्या थियो, त्यो समस्या चाहिँ हटेको छ। र स्कुल आउँदाखेरि पनि मिन्स भइहाल्थ्यो भने पनि हामीले जुन स्कुलमा दिन्छौँ त्यसले गर्दा उनीहरूलाई घर जानुपर्ने बाध्यता छैन अनि क्लासमा बसेर मजाले पढ्न पाएका छन्। यही सुविधाहरू चाहिँ उनीहरूले उपभोग गर्न पाएका छन् होइन। अनि पढाइ अब कस्तो हुन्छ भने बच्चाले चाहिँ एक दिन पढ्न पाएन भने उसको कोर्स चाहिँ एक महिना पछाडि जान्छ भन्ने हाम्रो मान्यता पनि छ होइन। महानगरभित्रका करिब 90 सामुदायिक विद्यालयमा लगभग 20,000 भन्दा बढी छात्राहरू अध्ययनरत छन्। तीमध्ये महिनावारी हुने किशोरीको संख्या अधिकांश मात्रामा छ। उनीहरूलाई विद्यालयले नियमित सेनेटरी प्याड दिँदै आएको छ। प्याड वितरण कार्यक्रमले विद्यालयमा किशोरीहरूको उपस्थिति बढेको छ भने उनीहरूको शैक्षिक स्थिति पनि सुधार हुने अपेक्षा विद्यालयले गरेको छ।